दर्शक दिन नमस्कार पुस 17 गते राति 8 बजे तिर आमा छोरा सवार बाइकमा बाघको आक्रमणमा परी आमाको निधन भएको थियो भने छोरा बस्न सफल भएका थिए बाघले 50 वर्षीय नन्दकला थापाको शरीरको सम्पूर्ण भाग खाएर छेदविच्छेद भएको अवस्थामा रोडदेखि 300 मिटर बर्दिया राष्ट्रिय निकुञ्जको जंगलमा फेला परेको थियो दर्शक महानुभावहरू यतिबेला घरमा के बितिरहेको छ बर्दिया राष्ट्रिय निकुञ्जबाट कुनै पनि मान्छे नआएको हामीले जानकारी प्राप्त गरेका छौं दर्शक महानुभावहरू बाँकी भिडियोबाट अब एउटा पुरा ढाङ्गिया छ नि कमिसन 10 फुट 11 फुट जाल माथि त म जाल लाग्यो जम्पिङ गर्न मात्र टाइम लाग्ला नि त त्यहाँबाट तल लिनु पनि त टाइम लाग्ला अनलाइन नहोस् भोलि कुनैलाई पनि अब करेन्ट सहितको हुन्छ कि हाम्रो दिने लाल लामा साउजीलाई के छ के केही त गर्नु भन्ने खुल्ला भयो नि पुरा भयो के सोचाइ भयो हाम्रो अहिले जब हामीलाई पीडा भयो लगाउनु उ लगाउनु भन्दा पनि 30 फिट बाटो क्लीन गर्दियो 30 फिट दियो हैन 30 फिट बाटो जाली लगाएपछि त्यो तल ढुलाबाट तल माथि क्रस गर्छ होइन अनि माथि हाम्रो मान्छे सुरक्षित हुन्छ हाम्रो अहिले 10 वर्ष भयो ठ्याक्क साउजी लामालाई हानेको 10-11 वर्ष भयो ठ्याक्क आज भेटा आज त्यो राख्दै कति दिनमा हान्छ हजुर त्यो कसले जाने हुन्छ हुन्छ हेर्नु जङ्गलको भएको त्यसलाई भाषा छैन मान्छे खाने उसलाई त जुन स्वाद भइरहेको हुन्छ उसले उसलाई हेडेक हुन्छ त्यो अनुसारले हामी मात्र होइन हामीले त आफ्नो मान्छे घुमाउँछ अरू जति हाम्रो आरक्षले हाम्रो चाहिने हाम्रो नेपाली दाजुभाइको अकालमा कुनै ठाउँमा घर परिवारको कसैको पनि विकालमा ज्यान नजाओस् अनि त्यो बनायो अनि अब चेक गरेर आज दुई दिन भयो अब टिभी भयो कि 4 महिना औषधि खानुपर्ने भन्ने कुरा दिएको छ अब के गरौँ भन्ने सम्झौतो भइहाल्ला टिभी भन्ने यस्तो गर्यो हो तपाईँ कहाँ भन्नुहुन्छ उहाँ त टिभी त घर गयो नि अरे बाह्र बर्दियाको जङ्गलमा आरक्षको पिच्चैमा बाह्र जाने त्यहाँबाट मैले छोडिहालेँ तपाईँ उपचार गर्नका लागि आफ्नै आमाको उपचारका लागि नेपालगञ्जबाट फर्किँदै गर्दा घटनामा चाहिँ जुन बाघले एकाएक आक्रमण गर्यो तपाईँमाथि आक्रमण गरिसके भन्दापछि तपाईँ बाँच्न सफल हुनुभयो र आमाको चाहिँ अब घटनास्थलमै बाघले चाहिँ हत्या गरेको छ खास के भएको थियो त्यो दिन 17 गतिको साँझको 6 बजे हामी नेपालगञ्जबाट हिँड्यौँ त्यहाँबाट हिँडिसक्दाखेरि चाहिँ हामी अम्रिनी पुग्दाखेरि चिसापानी आउन 7 किलोमिटर ओर चाहिँ हामीलाई 2100 बाघ देखियो ए रोडमा बाघ देख्नुभयो तपाईँले 2100 बाघ देखियो त्यही 10-15 मिटरको डिस्टेन्समा त्यो बाघ देखिसक्यो भनेपछि चाहिँ उसले 2100 हामीलाई अट्याक गर्यो पछाडिबाट ए अगाडिपट्टि थियो या साइडमा कुन साइडमा थियो बाघ पूर्वतिर हिँडिरहेको थिएँ पश्चिमतिर हिँडिरहेको थियौँ म चाहिँ दक्षिणतिर थिएँ दक्षिणको साइड थिएँ अनि बाघ चाहिँ उत्तरको साइडमा थियो रोडको पारिपट्टिबाट परको छेउमा थियो अनि बाघ चाहिँ भित्र जङ्गलतिर छिरिसकेपछि चाहिँ 2100 देखियो नि त हजुर त्यसो मैले चाहिँ अब बाघ देखिसकेपछि अब मम्मीले र मैले देख्यौँ त्यसपछि हामी चाहिँ अब अलि स्पिड हानेर त्यहाँबाट भागौँ भन्ने हिसाबमा त्यसको धेरै समय भएको थियो नि त 10-15 सेकेन्ड त्यति पनि थिएन टाइम पछि अट्याक गरिसक्यो अट्याक गरिसकेपछि मेरो यो हातमा लाग्यो यो हातमा लागिसकेपछि यहाँको बाहुला सबै पुरा च्यात्या थियो त्यसपछि मलाई भित्र त बडीमा त केही चोट लाग्यो होइन अनि मम्मीलाई उठाएर लगिसकेपछि चाहिँ म त्यहाँ अब बाइक फालिदिएँ मैले बाइक फालिसकेपछि त्यहाँ बोलायो मम्मी मम्मी भनेर धेरैचोटि बोलाएँ लग 10-15 मिनट चाहिँ त्यहाँ रोकेर बोलाएँ छोड्छ कि कतै छोडेर भाग्छ कि कहीँ भन्ने हिसाबले पुरा छोड्दै छोडेन तपाईँले चाहिँ सवारी साधन चलाइरहँदा अगाडिपट्टि बाघ देख्नुभयो बाघ देखिसके भन्दा पछि तपाईँ आफै अलिक सोलो हुनु भएको थियो कि अझ स्पिड जान खोज्नुभयो सोलो थिएन म अगाडिको स्पिड त हाम्रो अब आरक्षभित्र 35-40 भन्दा भएको थिएँ हान्न पाइन्न भन्ने एउटा नियम छ नि आरक्षभित्र त्यही भन् त्यही स्पिडले हामी 35-40 स्पिडमा थियौँ त्यसपछि चाहिँ अब बाघ देखिसकेपछि 2100 बाघ देखियो 2100 बाघ देखिसके बाघभित्र छिरेपछि स्पिड हान्न अगाडि भागौँ भन्दाखेरि स्पिड हानेको धेरै भएको थिएन ठ्याक्क परेर आएर हामीले हानिदियो
ए अनि तपाई पनि लोट्नु भयो म मलाई के भन्न त्यस्तो म यहाँ बाइक पल्टे कि पल्टेन अनि फेरि मैले बाइक फाले आफैन ए बाइक मतलब आमालाई चाहिँ 81 बाघले झम्टेर चाहिँ आमालाई तल झार्यो झारिसके भन्दा पनि तपाईले चाहिँ बाइक चाहिँ छोड्नु भयो अनि होला गर्दा पनि बाघले छोडेन है म धेरै कराए त्यहाँ मम्मी मम्मी यताउता भने कराए छोडि अनि त्यसपछि तपाई चाहिँ यता चिसा पानी आउनुभयो या फेरि अमरेनीतिर फर्किए पछाडि फर्केर आर्मी बेस क्याम्पमा जुन आरक्षमा तैनात सुरक्षाकर्मीहरूलाई खबर गर्नुभयो खबर गरिसके भन्दा पछि रात कति बजेसम्म तपाईँ खोजी कार्य भएको थियो त्यो दिन त्यसो त्यहाँ खबर गरिसकेपछि उहाँहरू पनि टिम आयो त्यसपछि उहाँहरू एक्कासी उहाँहरू पनि भित्र खोज्न जानु भने उहाँहरूलाई पनि रिस्क हुन्छ भनेर त्यसपछि लाइटहरू फोकसहरू भइरहेको थियो त्यसपछि चाहिँ जेसिबी मगाएर त्यसपछि खोजिने खोजिरहेको थिएँ 4 बजीसम्म खोज्नु त कपडाहरू भेट्यो स्वेटर भेट्यो त्यसपछि एउटा सानो मोबाइल भेट्यो अनि अरू कपडा पनि अखाडि भेट्यो भन्ने कुरा गऱ्यो तर तिम्रो त्यहाँदेखि अगाडि जान सकेनन् हजुर सिबीले लगेर त्यस्तो भोलि बिहान आउनु भने हामीले फेरि भोलि बिहान 7 बजे यहाँबाट 7-8 बजेतिर गयौँ हामी त्यसपछि उहाँ जाँदाखेरि खोजिरहेको थियो पछि हात्ती 4 हात्ती उताबाट बोलाएर चाहिँ हात्तीहरू आयो त्यसपछि त्यही 10-15 मिनट आधी घन्टाभित्र फेरि भेटियो लास बडी भेटिसकेपछि तपाईँको अब मम्मीको चाहिँ अब यो कम्मरभन्दा तल एउटा खुट्टा अलग गरिसकेको थियो एउटा खुट्टा चाहिँ आधा खाइसकेको थियो अनि यहाँ पनि टाउको पनि थिएन ए टाउको पनि पुरा छेद विच्छेद भएर चाहिँ टाउको खाइसकेको थियो नचिन्ने एकदम मैले त हेर्न पनि सकेन भन्थेँ अनि त्यसपछि फोटो चाहिँ मैले पछि यता आएर हेऱ्यौँ मैले त त्यहाँ गएर हेर्न पनि सकेन पुस 17 गते राति 8 बजेतिर आमा छोरा सवार बाइकमा बाघको आक्रमणमा परि आमाको निधन भएको थियो भने छोरा बच्न सफल भएका थिए बाघले 50 वर्षीय नन्दकला थापाको शरीरको सम्पूर्ण भाग खाएर छेद विच्छेद भएको अवस्थामा रोडदेखि 300 मिटर बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा फेला परेको थियो दर्शक महानुभावहरू यति बेला घरमा के बितिरहेको छ बर्दिया राष्ट्रिय निकुञ्जबाट कुनै पनि मान्छे नआए हामीले जानकारी प्राप्त गरेका छौँ दर्शक महानुभावहरू बाँकी भिडियोबाट त्यहीँनिर पुलको तल जाने बाटो त त्यसको छ त माथि आउने भन्ने कुरा छैन त्यो अब त्यो माथिको जाली पुर्नुपर्छ कि कमसेकम 10-11 फुट जाली माथि त जाली जाम्बी हान्नु पनि टाइम लाग्ला नि त त्यहाँबाट तल लिनु पनि त टाइम लाग्ला भोलि कुनैलाई पनि हाम्रो त्यो लाल लामा साउजी गर्नुपर्ने खुल्ला कुरा भयो कि सोचाइ हाम्रो अहिले जब हामीलाई पीडा भयो उल लगाउनु भन्दा पनि 30 फिट बाटो क्लिन गरिदिनु त्यो होइन 30 फिटबाट जाली लगाएपछि त्यो तल ढुलाबाट तल माथि क्रस गर्छ होइन अनि माथि हाम्रो मान्छे सुरक्षित हुन्छ हाम्रो यात्रा 10 वर्ष भयो ठ्याक्क साउजी लामालाई हानेको 10-11 वर्ष भयो ठ्याक्क आज भेटा आज त्यो राख्दै कति दिनमा हान्छ आज त्यो कसले जाने हेर्नु जङ्गलको भएको त्यसलाई भाषा छैन मान्छे खाने उसलाई त जुन स्वाद भइरहेको हुन्छ उसले उसलाई हेडेक हुन्छ त्यो अनुसारले हामी मात्र होइन हामीले त आफ्नो मान्छे अरू जति हाम्रो आरक्षले हाम्रो चाहिने हाम्रो नेपाली दाजुभाइको अकालमा कुनै ठाउँमा घर परिवारको कसैको पनि विकालमा ज्यान नजाओस् अनि त्यो बनायो अनि अब चेक गरेर आज 2 दिन भयो अब टिभी भयो 4 महिना औषधि खानुपर्ने भन्ने कुरा दिएको छ अब के गरौँ भने सम्झौता भइहाल्ला टिभी भन्ने यस्तो कुरा हो तपाईँ कहाँ भन्नुहुन्छ मैले दिदीको घर गयो भने अरे बाह्र बढिदिएको जङ्गलमा आरक्षको पिच्चैमा बाह्र ल्याएको त्यहाँबाट मैले छोडिहालेँ तपाईँ उपचार गर्नका लागि आफ्नै आमाको उपचारका लागि नेपालगञ्जबाट फर्किँदै गर्दा घटनामा चाहिँ जुन बाघले एकाएक आक्रमण गरे तपाईँमाथि आक्रमण गरिसके भन्दा पछि तपाईँ बाँच्न सफल हुनुभयो र आमाको चाहिँ अब घटनास्थलमै बाघले चाहिँ हत्या गरेको छ खास के भएको थियो त्यो दिन 17 गतेको साँझ 6 बजे हामी नेपालगञ्जबाट हिँड्यौँ त्यहाँबाट हिँडिसक्दाखेरि चाहिँ हामी अमरेनी पुग्दाखेरि चिसापानी आउन 7 किलोमिटर ओह्रा
रोडमा बाघ देख्नु भयो तपाईले? 21 बाघ देखियो, त्यो 10 देखि 15 मिटरको डिस्टेन्समा त्यो बाघ देखिसके भनेपछि चाहिँ उले 21 हामीलाई अट्याक गरे पछाडीबाट। ए अगाडि पट्टि थियो या साइडमा? कुन साइडमा थियो बाघ? पूर्वतिर हिँडिरहेको थियो, पश्चिमतिर हिँडिरहेको थियो। हजुर। म चाहिँ दक्षिणतिर थिए, दक्षिणको साइड थिए, अनि बाघ चाहिँ उत्तरको साइडमा थियो, रोडको पारि पट्टिबाट परको छेउमा थियो। हजुर। अनि बाघ चाहिँ भित्र जङ्गलतिर छिरिसकेको चाहिँ 21 देखियो नि त। हजुर। त्यसपछि मैले चाहिँ अब बाघ देखिसकेपछि अब मम्मीले र मैले देख्यौँ। त्यसपछि हामी चाहिँ अब अलि स्पिड हानेर त्यहाँबाट भागौँ भन्ने हिसाबमा त्यसको धेरै समय भएको थियो नि त, 10-15 सेकेन्ड त्यति पनि थिएन टाइम। त्यसपछि अट्याक गरिसक्यो, अट्याक गरिसकेपछि मेरो यो हातमा लाग्यो, यो हातमा लागिसकेपछि यहाँको बाहुला साहुला पुरा च्यातिया थियो। त्यसपछि मलाई भित्र त बडीमा त केही चोट लाग्यो होइन, अनि मम्मीले उठाएर लगिसकेपछि चाहिँ म त्यहाँ अब बाइक फालिदिएँ। मैले बाइक फालिसकेपछि त्यहाँ बोलायो मम्मी, मम्मी भनेर धेरैचोटि बोलाएँ, लग 10-15 मिनट चाहिँ त्यहाँ रोकेर बोलाएँ, छोड्छ कि कतै छोडेर भाग भाग्छ कि कहीँ भन्ने हिसाबले पुरा छोड्दै छोडेन। तपाईँले चाहिँ सवारी साधन चलाइरहँदा अगाडिपट्टि बाघ देख्नुभयो, बाघ देखिसके भन्दापछि तपाईँ आफै अलिक सोलो हुनु भएको थियो कि अझ स्पिड जान खोज्नुभयो? सोलो थिएन, मेरो अगाडिको स्पिड त हाम्रो अब आरक्षभित्र 35-40 भन्दा भएको थियो, हान्न पाइन्न भन्ने एउटा नियम छ नि आरक्षभित्र, त्यही स्पिडले हामी 35-40 स्पिडमा थियौँ। त्यसपछि चाहिँ अब बाघ देखिसकेपछि 21 बाघ देखियो, 21 बाघ देखिसके बाघभित्र छिरेपछि स्पिड हान्न अगाडि भागौँ भन्दाखेरि स्पिड हानेको धेरै भएको थिएन, ठ्याक्क भएर आएर हामीले हानिदियो। ए अहिले तपाईँ पनि लोट्नुभयो? मलाई के भन्नु त्यस्तो, मलाई यहाँ बाइक पल्टे कि पल्टेन? अनि फेरि मैले बाइक फाले आफै। ए बाइक मतलब आमालाई चाहिँ 81 बाघले झम्टेर चाहिँ आमालाई तल झार्यो, झारिसके भन्दा पनि तपाईँले चाहिँ बाइक चाहिँ छोड्नुभयो? अन्त ए होला गर्दा पनि बाघले छोडेन है? म धेरै कराएँ त्यहाँ, मम्मी यताउता भने कराएँ, छोड्दै छोडेँ। अनि त्यसपछि तपाईँ चाहिँ यता चिसा पानी आउनुभयो या फेरि अमरेनीतिर फर्किएँ? पछाडि फर्केर आर्मी बेस क्याम्पमा जुन आरक्षमा तैनात सुरक्षाकर्मीहरूलाई खबर गर्नुभयो? खबर गरिसके भन्दापछि रात कति बजीसम्म त खोजी कार्य भएको थियो त्यो दिन? त्यसो त्यहाँ खबर गरिसकेपछि उहाँहरू पनि टिम आयो, त्यसपछि उहाँहरू 81 उहाँहरू पनि भित्र खोज्न जानु भने उहाँहरूलाई पनि रिस्क हुन्छ भनेर, त्यसपछि लाइटहरू फोकसहरू भइरहेको थियो, त्यसपछि चाहिँ जेसिबी मगाएर त्यसपछि खोजिरहेको थिएँ। 4 बजीसम्म खोज्नु त कपडाहरू भेट्यो, स्वेटर भेट्यो, त्यसपछि एउटा सानो मोबाइल भेट्यो, अनि अरू कपडा पनि अगाडि भेट्यो भन्ने कुरा गऱ्यो, तर तिम्रो त्यहाँ त अगाडि जान सकेन। हजुर। सिबीले लगेर त्यसपछि भोलि बिहान आउनु भने हामीले फेरि भोलि बिहान 7 बजे यहाँबाट 7-8 बजेतिर गयौँ हामी। त्यसपछि उहाँ जाँदाखेरि खोजिरहेको थियो, पछि हात्ती 4 हात्ती उताबाट बोलाएर छ हात्तीहरू आएँ, त्यसपछि त्यो 10-15 मिनट आधी घन्टाभित्र फेरि भेटियो लास्ट। बडी भेटिसकेपछि तपाईँको अब मम्मीको चाहिँ अब यो कम्मरभन्दा तल एउटा खुट्टा अलग गरिसकेको थियो, एउटा खुट्टा चाहिँ आधा खाइसकेको थियो, अनि यहाँ पनि टाउको पनि थिएन, ए टाउको पनि पुरा छेद विच्छेद भएर चाहिँ टाउको खाइसकेको थियो, नचिन्ने एकदम, मैले त हेर्न पनि सकेन भन्थे। अनि त्यसपछि खुट्टा चाहिँ मैले पछि यता आएर हेऱ्यौँ, मैले त त्यहाँ गएर हेर्न पनि सकेन।